निर्वाचन विशेषमा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका निम्ति निर्वाचन हुँदैछ यति बेला राजनीतिक पार्टीहरू या स्वतन्त्र उम्मेदवारहरू जनताको घर दैलोमा पुगेका छन् चुनावी माहौल यसरी सृजना भएको छ कि यसपालिको निर्वाचनमा जसरी भए पनि मलाई जिताउनुस् मैले यहाँका समस्या सजिलै हल गर्न सक्छु यस्ता अभिव्यक्तिहरू निकै नै चुनावको बेला सुनिन्छन् जब चुनाव जितिसकेपछि जनतालाई भेट्न 5 वर्षसम्म ती प्रतिनिधिहरू नपुगेको अवस्था छ यस्तो स्थितिमा आम नागरिकले कस्तो नेतालाई जिताउने कस्तो व्यक्तिलाई वास्तवमा कस्तो प्रतिनिधिलाई संसदसम्म पुर्याउने यो सोच र विचार आम नागरिकले गर्नुपर्ने विषय हो आज हामी विशेष गरी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो बुटवल महानगरपालिकाको पूर्व मेयर भएर पनि काम गर्नुभयो मेयर भएर काम गरेको अवस्था र सँगसँगै जसले गुल्मी जिल्लामा जिल्ला विकास समितिको उपाध्यक्षसम्मको एउटा दायित्व र जिम्मेवारी सम्हालिसक्नुभएका र अहिले म स्वतन्त्र हो आम नागरिकको मन जितेर म चुनावी मैदानमा खडा भएको छु र म चुनाव जित्छु भन्ने हेतुका साथ अहिले चुनावी मैदानमा उत्रिनु भएका उभिनु भएका रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका स्वतन्त्र उम्मेदवार रूपसिंह थापा आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ नमस्ते आराम हुनुहुन्छ एकदम अब चुनाव त दिन गन्यो भने धेरै दिन बाँकी छैन छैन कतिको कसरत गर्नुभयो बिचमा म ठ्याक्कै यहीबाट सुरुवात गर्न चाहन्छु पुरै गरिरहेछौँ अरात्र खटिरहेछौँ दौडिरहेकी छौँ दुई हस्तीको बिचमा तपाईँ चुनावी मैदानमा हुनुहुन्छ एकातर्फ 5 दलीय गठबन्धनले समर्थन गरेका छ राष्ट्रिय जनमुक्ति पार्टीका नेतालाई कार्यकारी अध्यक्षलाई अर्कोतर्फ राप्रपा लगायतका भनौँ न पार्टीहरूले सहयोग गरेका विष्णु पौडेल पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ यो बिचमा रूपसिंहले दुवैजनालाई हराएर चुनावी मैदानमा जित हात पार्ला भन्ने खालको प्रश्न उठ्छ अब यहाँलाई प्रश्न भन्नुपर्दाखेरि हस्ती कसलाई हुने आज नेपाली जनताले नेतै भएन देशमा भनेर भनिरहेछ अब यहाँहरूले अझै नै हस्ती भन्नुहोस् के को हस्ती के नोट कमायो भनेर हस्ती भन्ने करप्सन गरेर चाहिँ नि अस्ट्रेलियामा बिजनेस गर्छन् हङकङमा बिजनेस गर्छन् चाइनामा बिजनेस गर्छन् भनेर हस्ती भन्ने कि के भन्ने हस्ती भनेको मतलब के हो के को लागि भनेर उहाँलाई चाहिँ हामीले पठाएको र के गरिरहेका छन् टन्न आएर अहिले चाहिँ नि पैसा बोकेर आछन् र पैसा बाँडेर दौडिराखेका छन् मासु र भात रक्सी खुलाइराखेका छन् भनेर हस्ती मान्ने के हो यो मैले बुझ्न सकेका छैन त्यसो भए उनीहरू हस्ती होइनन् तपाईँको परिभाषामा भने अब उनीहरूभन्दा रूपसिंह कहाँनिर अब्बल छ ठ्याक्कै बताइदिनुहोस् त त्यो त मसँग आजसम्म विभिन्न किसिमका टचेजहरू भएर साथीभाइहरू खेले समाजमा म समाजको हर फिल्डमा खेलेको मान्छे हो म नखेलेको फिल्डै छैन जस्तो लाग्छ मैले भन्ने गर्छु त्यस कारणले मैले आवाज दिएको छु मैले आवाज लिएको छु त्यस कारणले ती साथीहरूले जानेका छन् ती साथीहरूले बुझेका छन् किन भन्दा म अहिले फुत्त आएको होइन कहीँबाट यो निर्वाचनमा जित्न भनेर म 40 वर्षदेखि लगभग निरन्तर छु र त्योभन्दा पहिला पनि मेरो बाल्यकालदेखिकै हिस्टोरी हेर्नुहुन्छ भने त्यहाँबाटै सुरुवात सिक्नु सोध्नुहोस् त्यसैले उहाँहरूभन्दा त म कैयौँ गुणा अब मैले भन्न पर्दाखेरि यहाँहरूलाई हाँसो लाग्ला उहाँहरूले के जान्नुभयो त्यो उहाँले एउटा फुटबल खेलाउन आउँदैन भलिबल खेल्न आउँदैन एउटा गीत गाउन आउँदैन रूपसिंह कुन चिजमा त्यस्तो कमी छ हो म रूपसिंह चाहिँ ठुलो विज्ञ चाहिँ होइन कुनै उसको चाहिँ नि लाइसेन्स प्राप्त चाहिँ व्यक्ति होइन तर नजानेको चिज भनेको मसँग कुनै पनि चिज छैन भनेर म दावा गर्न चाहन्छु तर चुनाव चुनाव हो के रूपसिंहजी चुनाव पनि क्षेत्र नम्बर 2 यो क्षेत्रमा जहाँ तपाईँ चुनावी मैदानमा खडा हुनुहुन्छ यो क्षेत्रमा पटक पटक विष्णु पौडेलजीले चुनाव जितेका छन् हिजो जित्नु भएको त्यो अलग कुरा हो हिजो अस्ति अब जित्नुहुन्न हो अब जित्नु अब त नेपाली जनता धेरै सचेत भइसके भोट भनेको के चिज रहेछ आज हामी किन तडपिरहेछौँ यो विकासहरू किन यस्तो लथालिङ्ग छ महँगी लथालिङ्ग छ प्रशासनहरूको कामहरू लथालिङ्ग छ यो किन गराइयो त भन्दाखेरि
नीति बनाउने ठाउँका नेताहरूले सही नीति नबनाइदिए देश लथालिङ्ग हुँदो रहेछ भन्ने आज घर घरमा चर्चा छ। त्यसैले गर्दाखेरि मैले पार्टीका कार्यकर्ता बनेका मान्छेहरू त आफ्नो चुनाव चिन्ह आफ्नो पार्टी बाहेक छाडेर अन्त जान सक्दैनन् त, कसरी सकिन्छ? तिनी पार्टी हुन् कि अब तिनले कुन सब्जेक्ट लिएर सोचेका हुन्? राजनीति भनेको त्यो आज तिनले पनि सोचिसकेछन्, उनका नजिकका कार्यकर्ताले सोचिसकेछन् कि हामी गलत बाटोमा लागिएछौँ, अब फर्किने कसरी? जसमा आँट छ ऊ फर्किहाल्या छ धेरैजसो, जसमा आँट छैन उसले चाहिँ नि पखलास भनेर उता औँला ठडाइरहेको अवस्था। भोलि तपाईँ त पार्टी विहीन स्वतन्त्र उम्मेदवार हो, भोलि तपाईँले चुनावै जितिहाल्नुभयो भने पनि संसदमा तपाईँको कुरा कसले सुनिदिन्छ? नसुनेर सुख हुन्छ, राम्रो कुरा भए सुन्नै पर्ने बाध्यता हुन्छ। उहाँहरूसँग राम्रो भनेको शब्दै छैन, अब यहाँले देखिराख्नु भएको छ। किन भन्दा अहिले संसद गुमसुममा कोठा कोथ्रीमा लडेर गर्ने त होइनन्, आज त मिडियाहरू त्यहाँ तमाम हुनुहुन्छ, लाइभ टिभीमा आउँछ भने एउटा मान्छेले राष्ट्रको लागि सहयोग बन्छ भने उनीहरू सबै उफ्रेर के गेटबाट बाहिर निस्किने होइन, बिआइसिसी हलबाट बाहिर निस्किन पर्दैन। रूपसिंह एक्लो भयो भने रूपसिंहको साथमा आज नेपाली जनता सारा छ, यो क्षेत्रको मात्र नभएर रूपसिंहको 40 वर्षको दरमियानमा रूपसिंहले 77 जिल्लामा रूपसिंहका कैयौँ कार्यकर्ताहरू छन्, कैयौँ इष्टमित्रहरू छन्। तर यहाँनिर समस्या खडा भयो कि रूपसिंहजी, तपाईँसँग अर्को प्रतिस्पर्धा गर्ने मित्र जो केशवजी जो सूर्यवंशीको रूपमा परिचित हुनुहुन्छ उहाँ, तर तपाईँकै जातिको व्यक्ति हो, तपाईँका जातिका मगर जातिका मान्छेहरूले केशवलाई भोट नहालेर रूपसिंहलाई हाल्छन्? होइन, यो यस्तो हजुरहरू जस्तो पत्रकारले सानो कुरा लिन भएन, यो जाति भाति यो धर्म ऊ धर्म भने माटोलाई सम्हार्ने यो मुलुकलाई सम्हार्ने मान्छे को त भनेर जान्न पर्यो। त्यसमा रूपसिंहले माटोलाई सम्हाल्छ, केशवले सम्हाल्दैन, त्यो कुरो यहाँहरूले जान्ने कुरा हो। मैले बिचरा कसैलाई किन तल झार्ने र कसैलाई माथि चढाउने त्यो मैले किन गर्नु पर्यो? कसले के कति जानेछ, को कतिको छ भन्ने कुरा त मैले भनिसकिनँ अघि नै, म फुत्त भर्खर आएको त होइन। उहाँ पनि अब कहिले आउनुभएको, के आउनुभएको, के गर्नुहुन्छ भन्ने कुरा त सबैले देख्नुभएको छ नि यहाँको जनता। हेर्नुहोस् त, एकातिर राजधानी बुटबल बनाउनका निम्ति कसरत गरे व्यक्ति, यद्यपि राजधानी त तपाईँको दाङ्गै हो एकातर्फ छ, अर्कोतर्फ जनतालाई पटक पटक लाल पूर्जा दिन्छु भनेर सङ्घर्ष गरिरहेको मान्छे विष्णु पौडेलजीलाई तपाईँ हराउनुहुन्छ? मैले हराउनु पर्दैन, जनताले हराउँछन्। यसपालि यहाँका जनताले बुझिसकेछन्, यहाँका जनताले भनिराखेका छन् लाल पूर्जा दिन्छु भनेको त भनी 3 चोटि जितिसके, लाल पूर्जा दिन्छु भन्यो भने उहाँले कहाँ कहाँका जग्गा किनिसके। अहिले त सङ्कल्प प्रस्तावै पास गर्नुभएको छ त उहाँले, त्यस्ता थोत्र सङ्कल्प प्रस्ताव पास गरेर अझै पनि विश्वास पर्छन् भने अब त लाल पूर्जा त कलाइदिँदैछन् बरु, त्यो कुरा बुझ्नु पर्यो। अब पनि जिताएर पठाउँछन् भने नेपाल रहने हो कि नरहने भन्ने घडी छ, यहाँका लाल पूर्जा पाउँछन् भन्ने त त्यो आश नगरौँ कि उहाँको बाउको पेवा हो र उहाँले जोगाएर राखेको सम्पत्ति हो र, यो त पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, 4 जात 36 वर्णको फुलबारी हो। हामीले यो जात र ऊ जात, यो धर्म र ऊ धर्म भनेर आज चाहिँ आपसमा झगडा गराएर आपसमा लडाएर यिनीहरूले चाहिँ देशलाई अन्त बुझाउन लागिरहेका छन्। त्यस कारणले अहिले अब लाल पूर्जा पाउँछु भन्ने आश होइन, देशको लाल पूर्जा कसलाई बुझाउने भन्ने स्थिति छ। त्यो गल्ती भयो भने गौतम बुद्ध जन्मिएको जगको जनताले जनता सरापमा पर्नेछन्, यहाँ त हामीले यति ठुलो सरापमा पर्नेछौँ कि हाम्रो सन्तति पनि रहने कि नरहने भन्ने त्यो सोच्न बाध्य हुनुपर्छ। त्यो 5 धुर 10 धुरको चाहिँ नि उसमा चाहिँ अल्झिएर यत्रो चाहिँ नि मुलुकलाई जोगाउने नजाने मुलुकको नीति बनाउने मान्छे चुन्न बिराउनुहुन्छ भने त सबै पापमा पर्नुहुन्छ। के को लालपुर चाहिँ यो लालपुर चाहिँ मै दिउँला बरु, मेरो म बेगर लालपुर चाहिँ मै सुकु मै छु के लाल पूजा बेगर देशै बेच्ने, त्यहाँ लाल पूजा लिएर हामी गुलामी बन्ने? त्यो आज जनताले जानेको छैनन् बिचरा, सुकुम्बासीको घरमा पनि त आज 12-14 पढेको बच्चाहरू छन्, ती बच्चाहरूले राम्रोसँग बुझिसकेछन्। त्यस कारणले उहाँले सुकुम्बासी बनाउँदै राम्रा मान्छेलाई सुकुम्बासी भन्दै लाल पूजा दिने स्वाभिमानलाई मिचिराख्नु भएको छ, विदेशीसँगको दलालगिरी गर्नुभएको छ, विदेशीसँग चाहिँ विदेशीको खुट्टामा शिर नउराउनु भएको छ, यहाँ आएर चाहिँ नेपाली जनतालाई सिधा साधा जनतालाई
गुलामी बनाउनु खोज्नु भएको छ, गुलामी बनाइराख्नु उहाँको स्व हाम्रो नेपालीहरूको सुकुम्बासीहरूको स्वाभिमानलाई मिच्दै हुनुहुन्छ। स्वाभिमानलाई मिचेको होइन, चुनावको बेलामा आएर नोट बाँध्ने भनेको स्वाभिमान मिच्नु होइन। नेता जस्तो यत्रो पार्टीको उपाध्यक्ष जस्तो मान्छेले आएर प्रत्येक जनताको स्वतन्त्रतालाई जोगाउनु पर्ने ठाउँमा स्वतन्त्रताको दहन गरेको होइन। त्यस कारणले म त भन्छु प्रशासनले हजुरहरू जस्तो पत्रकारले कारवाही गर्नुपर्छ, उहाँहरूलाई निर्वाचन आयोगले कारवाही गर्नुपर्छ। यो बेलामा मासु रक्सी खुलाएर चाहिँ दुई चार दिनको चाहिँ रमाइलो गराइदिएर देशलाई चाहिँ कता लैजाउनु? यस्तो विषयमा तपाईँहरू प्रतिवाद गर्न किन सक्नुहुन्न त? प्रतिवाद गर्न नचाहेको होइन, हामी शान्ति तरिकाले गर्न चाहन्छौँ। लड्ने लड्यो भने के रूपसिंह फेरि गएर जेलमा हालिदिउँ, त्यहाँदेखि उहाँलाई निर्विरोध गराउनु खोजेको यहाँले, मैले पिट्न हिँडौँ, पिट्नेमा उहिले त्यस्ता कतिजनालाई पिट्न सक्छ? हामी देश विदेश अर्काको बोर्डरमा गएर अर्काको देशको रक्षा गर्ने बहादुर सन्तानका वीर गोर्खालीका छोरा हौँ। प्रतिवाद गर्दै कि चिच्याउँदै हिँड्ने, उहाँहरू जस्तो छाडा जे पाइ बोल्दै हिँड्ने, त्यो गर्नु त भएन। किन भन्दा हाम्रो घरलाई शान्तिप्रिय तरिकाले बनाउनु। अनि तपाईँ बिना पार्टीको व्यक्ति, एउटा स्वतन्त्र व्यक्ति, जहाँ जनताले भोट हाल्लान् भन्ने आशामा बस्यो व्यक्ति, अनि यस्तो स्थितिमा, यस्तो परिस्थितिमा चुनाव जितिन्छ भनेर कसरी तपाईँले भन्नुहुन्छ? तपाईँ एजेन्डा के हुन्? होइन, मलाई भोट नहाल्ने भन्ने मान्छे छैन। जानुहोस् मसँग दुल्ने साथीहरू, म स्वतन्त्र हो तर मसँग दुल्ने कार्यकर्ताहरू स्वतन्त्रै टाइपका छन् नि। उनीहरूले भन्छ आजसम्म दुलेको ठाउँमा जहाँ पनि गयो, जुन ठाउँमा पनि गयो, कसैले रूपसिंह दाई भन्छ, कसैले रूपसिंह मामा भन्छ, म त फलाना पार्टीको मान्छेको तर अब उहाँलाई नै भोट हाल्ने हामी नहात्तिनुहोस्। कहीँ पनि विरोध पाइएन भनेर दङ्ग पर्छन् पछाडि हिँड्ने कार्यकर्ता। जो हिजो सुरु सुरुमा हिँड्दै मसँग आउन डराइराख्थे, आउन मेरो प्रचारमा हिँडौँ न भन्दै डराइराख्थे, तर आज हेर्नुहोस् डे बाई डे खप्टिँदै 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 गएका छन्। आज भर्खर बिहानै मैले पत्रकार सम्मेलन गरेर आएछु, स्वतन्त्र भने म एक्लै हुनुपर्ने, आज हल भराभर भर बाटो भराभर थियो। अब हेर्नुहोस् अब हामी कोर सभाहरूमा जाँदैछौँ। हिजो तपाईँ यो उपमहानगरपालिकाको मेयर हुँदाखेरि जुत्ता चप्पल हानेको बिर्सनु भयो? अब तपाईँ परिवर्तन भए, ती जनता बदलिए, ती नेताहरू बदलिए भन्ने सोच्नुहुन्छ? यहाँलाई हाँस लाग्ला होइन, मलाई अति मेरो आत्मसन्तुष्टि हुन्छ। जसले मलाई कालो मोसो लगाए, जसले मलाई जुत्ता चप्पल हाने, त्यही कार्यकर्ताहरूले अस्ति मेरो कार्यकर्ताहरूले भेट्छन्, त्यही कार्यकर्ताहरूले रूपसिंहलाई जिताउनै पर्छ। अहिले रूपसिंह जस्तो मान्छे यहाँ बुटुलमा कोही पनि छैन। रूपसिंहले गर्न सक्ने यहाँ कसैले गर्न सक्दैन। रूपसिंहले तरिका मिलाएर हुन्छ, मिठासले हुन्छ, कि झापड हानेर पनि बजेट ल्याउन सक्छ। विष्णु पौडेलजी अर्थमन्त्री बनेर कलम घुमाएर अन्त कता कताको बजेट तानेर आफ्नो कमिसनको लागि ल्याउनु होला, त्यो कुरा अलग कुरा। तर रूपसिंहले नो कमिसन समिसन होइन, रूपसिंह लडेरै यहाँ बजेट झार्न सक्छ भनेर ती केटाहरूले भन्दै हिँडेको मेरो कार्यकर्ताले भेटेर आए, म दङ्ग पऱ्यो। त्यस कारण मलाई थाहा थियो, म त्यही सोच्थेँ। मैले त्यतिखेरको भाषणमा भनेको थिएन, मलाई जुत्ताको माला लगायो जे गर्यो, तर तिम्रो सपना, तिम्रो बाबुआमाको सपना नै मेरो टिस बाबु, तिमीहरू जस्तो छोराछोरी मेरो पनि घरमा छ, मेरो छोरा भाइहरू पनि बिए एमए पढ्दैछ, त्यस कारणले तिमीहरूसँग मेरो कुनै चाहिँ प्रश्न छैन। प्रश्न छ त मेरो यी नेताहरू जसले यस्ता काँचा विद्यार्थीलाई उठाएर ममाथि यो आगा हमला गरायो, तिमीहरू घोष गर देश कता लैजान्छौ भनेर त मैले त्यतिखेर पनि त भनेको हो। भनेपछि त म त शान्त चाहने मान्छे, म लड्दै हिँड भिड्दै गर्न चाहने भने त म दिनकै यस्ता त 10-20 जनालाई कुट दिन सक्छु, या मैले त्यो भनिदिएँ भने कुट्छन् मेरा कार्यकर्ताले। तर मैले आजसम्म कहीँ एउटालाई कुटेको देख्नुभयो, कहीँ कुटाएको देख्नुभयो? म त बचाउन चाहने हो, नेताले त बचाउने हो, शान्ति तुल शान्ति कसरी गर्नु? जब नेता नै पिट्दै हुन्छ, पिटाउनु हुन्छ भने कहाँबाट देश शान्ति हुन्छ? म त्यो मान्छे, किन भन्दा यो देश मेरो घर हो, हाम्रो घर हो, घरलाई शान्ति बनाउने आफूले नै सुन्नु। तर तपाईँ यो बोलिरहँदाखेरि जे वचन, जे आवाज तपाईँलाई दिएका छन्, त्यही विश्वास गरेर मत आउँछ भन्ने तपाईँले आशा गर्न सक्नुहुन्छ? जहाँ रातारात मानिसहरू बदलिएको अवस्था नेपालमा देख्नु भएको छैन? थियो, त्यो हिजो थियो, जे थियो धेरै चिज थियो हिजो, तर चर्खा घुम्छ भन्छन्, चर्खा घुमिसकेको छ, चर्खा घुमिसकेको छ, अब सत्यको युग आइरहेछ। यहाँलाई थाहा छ कलि सिद्धि सायद छ, एकछिन त राक्षसले पनि राज गरेको इतिहास छ कि, रावणले पनि राज गरे हो, कौरवले पनि राज गरे हो, कौरव सहयोग भाइ थिएन, त्यो पाँच भाइ पाण्डवलाई त्यसरी जित्न सक्थ्यो, किन जितेन? सत्यले
पल्टाउँछ र त्यो पल्टाउने भगवान् पनि साथमा सार्नु किनभने हामी त्यो भगवान् मान्छौँ हामी त्यो धर्म मान्छौँ हामीलाई सत्यसँग पक्का विश्वास तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो रूपसिंहजी बिना रौसी मासु बिना सुटकेसको पैसा बिना चुनाव जित्न चाहन्नन् त्यो कुरामा भुलभुलाइमा जनता भुलेका छन् भन्ने खालको अभिव्यक्ति छ नि भनेपछि रूपसिंहले अहिले सुटकेसभित्रको पैसा बाँड्दैन पैसै छैन कहाँबाट बाँड्ने रूपसिंह हिँड्ने पैसा छैन मैले त यहीसँग आश गरेको छु बरुभर यसो यही मिडियाबाट भनेर रूपसिंहलाई कमसेकम जति सक्नुहुन्छ 1,000, 2,000, 5,000 जति छ 10,000 जति सक्नुहुन्छ बरु मेरो अफिसमा लर जम्मा गर्थेँ मलाई अलिक सजिलो हुन्थ्यो मेरो कार्यकर्ताहरूलाई बिचमा खान राम्रोसँग दौड्न गर्न खान तेल हाल्न छैन कहीँ उधारो तेल हाल्दै हुन्छ कहीँ के भनिरहेको छ तपाईँले आफ्नो जीवनमा कति वर्ष हिउँद पार गरे भनेर बेला बेला सम्झनु न सम्झिन्छु सम्झिँदाखेरि यो उमेरमा तपाईँ त पटक पटक चुनाव लडेका मान्छे हो कि फेरि चुनाव लड्ने इच्छा किन जाग्यो किन भन्दाखेरि मातृभूमिको हालत हेर्दाखेरि त म अझै पनि जिउँदो हुनसम्म मैले सक्दासम्म त म लाग्नै पर्छ उद्धार गर्न नत्र भने म यो भूमिमा जन्मेको के मानेर मैले टुलु टुलु हेरेर बस्ने त बन्दुक उठाउन मनले मान्दैन अशान्ति मचाउन मनले मान्दैन भने शान्ति ल्याउनको लागि त यही नै हो बाटो त्यस कारणले चुनावमा नउठेर के गर्नु त बहिष्कार हो हाम्रो टिमले बहिष्कार गरेको छ राष्ट्रिय शक्ति नेपालले म त्यसकै एउटा मेम्बर हो तर बहिष्कार गर्दा गर्दै पनि म आज किन ब्यालट पेपरमा आइराखेको छु त भन्दाखेरि बहिष्कार गरेर बाटोमा उफारौँ पैसा छैन जनताले बुझ्दैनन् अब सरकारले पेल्दै लगिरहेछ किन भन्दा उसलाई विभिन्न चाहिँ विदेशीका फाइलहरू पास गर्नु छ देशलाई बुझाउन हतार भइरहेछ बाहिर त्यसले उनीहरूले चुनावतिर लगिरहेछन् भने अब हामी ढुङ्गा हान्न नसक्ने या आन्दोलन गरेर रोक्न पनि नसक्ने भने के अन्त ब्यालट थाप्न आउनु पर्यो त्यस कारणले ब्यालटबाट जनताले साथ दिन्छन् भन्ने पक्का विश्वास छ किन भन्दाखेरि म स्वतन्त्र भए पनि धेरै पार्टीका साथीहरूसँग कुरा भइरहेको छ धेरै साथीहरूसँग मेरो आजदेखिको चिन्जान होइन उहिलेदेखि चिन्जान छ सबैले बुझिया छन् सबैले मेरो पार्टीमा आए तँलाई मन्त्री बनाउँथे मेरो पार्टीमा आए तिमीलाई चाहिँ यस्तो गराउँथे भनिरहेको छन् तर तिनको पार्टी कस्तो छ भन्ने कुरा त मैले बुझिरहेको छु त्यसैले म त्यहाँ गएर म आफै लागेको पार्टी त छोडेर बाहिर निस्किएँ भने अब जसले गलत गरिरहेको छ भनेर म नलागेको पार्टीमा म लाग्ने त कुरो भयो त्यसैले गर्दा ती सबै मेरा परिभाषाहरू आज सबैको सबै जनताको मुखमा मुखारविन्दुमा कण्ठ छ त्यसैले गर्दा उहाँहरू जता जता पार्टीको जता जता भागमा भए पनि रूपसिंहलाई कसरी जिताउने भनेर उहाँहरूको मन मस्तिष्कमा यही चलिरहेको छ अब यो लौरो अभियानदेखि लिएर अन्य पार्टीहरूको तपाईँप्रतिको धारणा के हो खास यो जनता जान्न चाहेका छन् कतिपयले रूपसिंह हाम्रो समर्थक होइन अरू हो भन्ने खालको कुरा पनि आइरहेछन् कतिपय के भन्छन् यो कुरा सत्यता बाहिर आउनुपर्ने अब सबैसँग त सबैको चित्त कसरी बुझाउने यहाँ 10 जना 10 थरीका छन् त्यो त जनताले चिर्न पर्यो तर मलाई जसले चिन्यो उसले चाहिँ मलाई समर्थन गर्यो किन भन्दा कतिले बिचरा चिन्नै पाएका छैनन् न म उनीसँग बस्न भ्याएको छु न उनी मसँग आउन भ्याएको छ हतार छ दौडादौड छ अब फेरि म जस्तो राजनीतिक सोच गरेर आएको मान्छे कमै छन् कोही आला काँचा बाबुहरू हुनुहुन्छ अब बुढापाकाहरू कोही मभन्दा अलि उसोहरू त उनी ठुल्ठुलाहरू भए उनी त अब लुट्नै पल्किएकाहरू भए लुटानै गर्न पल्किएकाहरू लुट्ने जाऊ भन्नेहरू छन् नयाँ आएको बाबुहरू अब सँग बिचरा त्यो राजनीति चेतना पनि छैन मलाई थाहा छ उनीहरूसँग मैले पहल त पहिले चुन निर्वाचनभन्दा पनि पहिले पनि गरेको मैले तर काँचा बाबुहरू छन् अब काँचालाई मैले तर्साएर राख्न पनि भएन नोट दिने मसँग क्षमता थिएन कुरा त मैले गरेको बाबु यसरी राम्रोभन्दा सँगै उठाउँ मसँग भएको ज्ञान म तपाईँलाई 5-7 वर्षमा म तपाईँहरूलाई दिन्छु 5 वर्षपछि तपाईँहरू नै अर्कोचोटि उठ्ने म त 5 वर्ष योचोटिभन्दा अर्कोचोटि उठ्दैन त्यसैले गर्दा 5 वर्षमा मैले जति सिकेँ 40 वर्षको दरमियान त्यो सब तपाईँहरूलाई दिन्छु तपाईँहरू इन्जिनियर हुनुहुन्छ डक्टर हुनुहुन्छ एउटा चिजमा मात्र भएर आउनुहोस् तर राजनीति त धेरै चिज छ भनेर मैले सम्झाएको पनि छु नोमिनेसन गर्ने जाने दिनसम्म पनि सम्झाएको छु कतिलाई तर अब उहाँहरू पनि त्यही त हो नि स्वचालित सञ्चालित निमित्त तहका छन् त्यो जनताले अब एउटा प्रसङ्ग अब चुनावी एजेन्डा त तपाईँका आफ्नै खालका होलान् होइन यो गर्छु भन्ने खालका योजना होलान् ठ्याक्कै जनताले चित्त बुझ्ने गरी कि मैले यो गर्छु 2 नम्बरमा यहाँनिर यो गर्छु भनेर ठ्याक्कै भनिदिनुहोस् अब मैले त्यो
सफा कुरा यहाँलाई नधाटेर भन्नु पर्दाखेरि म यो गर्ने त्यो गर्ने भन्दा पनि संविधान सभाको चुनाव भनेको र त्यो प्रतिनिधिले पहिला के गर्ने त्यसले त नीति बनाउने नीति बनाउने यहाँ यो गर्छ ऊ गर्छ भन्ने बकवासी कुरा गर्ने रिस उठ्छ के गर्ने अब जनता बुझ्दैनन् ए चुनावको बेला आएर यताको बाटो बनाइदिनु उताको बाटो बनाइ उता तिन घर मिल्दैनन् यहाँ पार्टीमा विभाजित छन् बजेट फ्रिज भएर जान्छ कतिचोटि बजेट आएको बजेट नेताले आएर एकछिन भन्दै हुन्छ कोही कोही नेता त्यस्तो जादुगर छ त्यस कारणले मैले भन्ने त्यो बकवासी कुरा हो म नीति बनाउनु जाने नीति बिग्रिया छ आज देशको नीति बनाएपछि काम गर्ने मान्छे त यही छन् नि यत्रो आज पावर पाएको छ नि उपमहानगरपालिका छ वडा नै आज कति सशक्त छ पहिला भन्ने पहिलाको नगरपालिका जस्तो आज वडा हुन पुगेको छ भने यहीँ छन् नि टेक्निसियनहरू सब चिज छन् नि मैले माथि त मूल नीति बनाउने हो राष्ट्रको नीति बनाएपछि राष्ट्रिय चाहिँ नि पूर्वाधार मुख्य पूर्वाधारको लागि मात्र हो मैले माथि हेर्ने सदनमा यहाँको विकास भन्ने कुरा त यहीँको जनताले सोध्ने यहीँको नगरपालिकाले हेर्ने हो कहाँ सुकुम्बासीलाई कसरी राख्ने कहाँ कसरी यहीँबाट पास गराएर पठाएपछि त्यसलाई बल्ल मैले यहाँबाट अनुमोदन हुन्छ म जे पनि अनुमोदन गराउन सक्छु भन्ने कुरा त्योमा माथि विश्वास छ तर अब अहिले नीति नै बनाएको छैन थिति नै बनाएको छैन बजेट के छ कसो छैन अहिले आएर यहाँ आएर यता बनाइदिनु उता बनाइदिनु यति सजिलो छ तपाईँले भने जस्तो काम गर्न नेपालको कन्टेस्टमा अथवा यो क्षेत्रमा त्यस्तो लाग्छ एकदम सजिलो छ एकदम सजिलो छ मैले देखेको छु त्यो गराउने मलाई तरिका थाहा छ मैले भनिसकेँ 75 जना उहाँहरू एकतिर हुन् म एक्लै किन नहुन् म गराएर छोड्छु मसँग त्यो विश्वास छ किन भन्दाखेरि मैले माथि खोट छैन मैले मेरो लागि काम गर्दैन मैले मेरो पेटको लागि काम गर्दैन मेरो पेटको लागि एक चिज केही पनि चाहिँदैन भने राष्ट्रको लागि गर्ने हर चिज भने मैले गरेको चिजमा कसैले काट्न सक्ने छन् जस्तो मलाई लाग्दैन हो विदेशीकै इसारामा लगाएर काट्न कसै भए ठोकाबारी भएछ भने हेरौँला मसँग पनि त कोही विदेशी त होला नि त्यति हो उहाँहरूसँग नत्र भने राष्ट्रवादी राष्ट्रियताको सोच त छँदै छैन के कुरा गर्नु हेर्नु सदनमा गएको पहिल्यै पहिल्यै बोलीबाट हेर्नु होला यहाँले यहाँ त हामीलाई त हाम्रै पार्टीका नेताहरूले पछाडि पारेर मात्र हो नत्र आजसम्म हामी जस्तो आजभन्दा 15 वर्ष अगाडिबाट सदनमा गएको भए आजभन्दा 20-25 वर्ष अगाडि म उठेकै हो त्यतिखेर मलाई जनताले पठाइदिएको आज देशको यो हालत हुन्थ्यो रोक्थ्यौँ तर जनताले चिनेन यो दुर्भाग्य कुरा किन भन्दा सायद यो सृष्टिले भगवान्ले देखाउनु पर्ने पनि थियो होला यो देखाउँदै देखाउँदै अति भयो अब त भगवान् पनि मिचिएका छन् जनता पनि मिचिएका छन् त्यस कारण अब पक्कै पनि मलाई भोट हाल्छन् अब तपाईँ घर दैलो गर्न कति ठाउँ बाँकी छ र सँगसँगै अहिले प्रष्ट भाषामा भन्दाखेरि कहाँनिर जनताको असन्तुष्टि छ असन्तुष्टि के चिजमा सन्तुष्टि छ त्यो भन्नुहोस् न मलाई असन्तुष्टि कुरा छोड्नु कहाँनिर सन्तुष्टि छ एउटा घरमै हेरौँ एउटा घर मात्रै हेर्न सुरु गर्नु सब ठुलो कुरा सोध्नु एउटा घरमा 80-90-70 माथि पुगेको त वृद्ध भनिन्छ जसलाई बाजे बजेको रूपले बसिया हुन्छ त्यो बाजे बजेको निधार खुम्चिएको छ जो बाबुआमाको रूपमा एउटा 40-60 वर्षको उमेरमा छ त्यो बाबुआमा आज छटपटाइरहेको छ त्यसको होस् ठेगानमा छैन त्यसपछि त्यो त्यसले जन्माएका बच्चाहरू भर्खर 14-15 वर्षका कोही चाहिँ 12-13 वर्षका कोही 18-20 वर्ष सबै छटपटाट छ घरभित्र एउटा चाहिँ नि गिजरमा जोडेर राखेको पानी एउटा चाहिँ नि चुल्हामा बसाले कित्लेको पानी जसरी उम्लिरहेको छ त्यो घरभित्र त्यस्तै उम्लेको अवस्था छ त्यही भएर कहीँ घरमा सन्तुष्टि छैन कति दर्दनाक स्थिति छ देशको यति काली लाग्दो स्थिति छ सम्झिनु रुन मन लाग्छ म अस्ति एउटा कार्यक्रममा नयाँ गाउँ कार्यक्रममा भावुक भाउ हुँदाहुँदै आँसु पनि आइदियो यस्तो अवस्था छ कि यस्तो देश थियो आजभन्दा 40 वर्ष अगाडि यस्तो थियो मुलुक कति हाँसो थियो कति मजाको कति आनन्दको देश थियो आज हेर्नुहोस् त घर कुनै घर सन्तुष्ट छैन पैसा भएको मात्तिएर पैसाले मात्तिएर बिग्रिया छ पैसा नभएकोलाई पीडा त्यसै पीडा छ हेर्नुहोस् विकास बाटोमा निस्क्यौँ बाटोको हालत हेर्नुहोस् बजारमा जाउँ बजारको हालत हेर्नुहोस् कार्यालयतिर जाउँ कार्यालयको हालत कहीँ पनि सन्तुष्टि छैन कुनै ठाउँ नै छैन अब रूपसिंहजी चुनाव चुनावै हो दिन धेरै बाँकी छैन हामी जतिसुकै बोले पनि जे गरे पनि जनताले दिने मतै हो
मत बिना जितिँदैन यहाँले बुझ्नु भएको छ अब यो बुद्ध साउद टेलिभिजन मार्फत जसले बुद्ध साउद टेलिभिजनको मार्फत र सँगै सामाजिक सञ्जाल माध्यम मार्फत हामीले हेरिराख्नु भएको छ तपाईँ निचोडमा के भन्नुहुन्छ खास के आह्वान गर्नुहुन्छ निचोडमा सबैलाई मेरो विनम्र अनुरोध छ रूपसिंहलाई जिताउने होइन यहाँहरूले जित्ने हो यहाँहरूले जित्ने कि नजित्ने धेरैचोटि भोट हाल्नुभयो जिताउनु भयो जितेर गए कहाँ गए के गरे आज घर घरमा मैले भर्खरै भने अन्यल छ घर घरमै रुवावश छ हामी घर घरमै हामी चिन्तित छौँ किन त भन्दा हाम्रो नीति ठिक नभएर त्यस कारणले खेलवाड नसम्झिनुहोस् त्यो भोटलाई छोरीको कन्यादान र भोट एउटै हो भन्छन् कहीँ होइन त्योभन्दा भोट धेरै ठुलो हो एउटा छोरीको कन्यादान भन्ने कुरा मामुली कुरा हो भोट भनेको त तपाईँको यहाँ हजारौँ छोरीहरू हुन्छन् हजारौँ लाखौँ छोरीहरू आउँछन् हिजोका पित्र मरेर गएका पित्रको पनि तपाईँले ऋण तिर्नुपर्छ यो भोटले त्यो पित्रको नि आत्मसन्तुष्टि गर्नुपर्छ भने भोलि आउने सन्ततिको लागि तपाईँले कस्तो खालको मैदान बनाउनु भन्ने कुरा छ त्यस कारणले खेलवाड नसोच्नुहोस् त्यसैले म रूपसिंहले क्रस खुकुरी त रूपसिंह त एउटा अभियन्ता मात्र हो तर यो चिन्ह तपाईँहरूको नेपाली जनताहरूको यसलाई चार गतिसम्म जस्तो सुकै आधी बेरी आओस् यो चिन्हलाई तपाईँको मस्तिष्कबाट नहटाउनुहोस् हजुरहरूले त्यो दिन पाउने ब्यालट पेपरको पहिलो ब्यालट पेपरको खुकुरी चिन्ह छ त्यहाँ द क्रस खुकुरी चिन्ह त्यसमा भोट हानेर तपाईँले जित्नुहोस् तपाईँले जित्नुहोस् देशलाई जिताउनुहोस् मलाई जिताउनु जरुरी छैन तपाईँले जित्नुहोस् देशलाई जिताउनुहोस् म तपाईँहरूलाई जिताउन आएको मैले जित्न आएको होइन मलाई त यस्तो यो यस्तो नत्र भने आज कति दिन भइसक्यो खाना खाने टाइममा छैन बस्ने टाइममा छैन टाइममा छैन म त्यस्तो शक्ति सम्पन्न भएको फालाफाल पैसा भएको मान्छे होइन आजसम्म म कसको सब साथीभाइको हातबाट चलाएको छु आजसम्म जति खर्चहरू गरेर सब साथीभाइले दिइरहेको छ त्यसैले गर्दाखेरि म सिधा हिसाबले भन्दा हजुरहरूलाई जिताउन आएको देशलाई जिताउन आएको त्यस कारणले हजुरहरूले यो चिन्ह नभुल्नुहोस् यो चिन्हमा घर घरमै आएन मलाई भनेन यो भनेन भनेर नसोच्नुहोस् एउटा मर्दा पर्दा भन्छन् मर्दा र पर्दा त कति धौ हुन्छ भने त्यो त यो त त्योभन्दा हजार गुणा माथिको होम हो एउटा कोटी होम एउटा शिव पुराण 11 दिनको लगाइन्छ विष्णु पुराण 11-12 दिनको 9 दिनको लगाइन्छ भने यो त ती विष्णु ती शिवलाई राख्ने कि नराख्ने भन्ने ठाउँमा जाने त्यो नीति बनाउने ठाउँको चुनाव हो त्यस कारणले गर्दाखेरि यहाँ कति टेन्सन होला त्यसैले गर्दा नरिसाउनु होला कृपया गरेर मेरो पम्पलेटहरूमा पर्चाहरूमा फोन नम्बर छ मेरो म कहीँ भागेर हिँड्ने कहीँ कतैको चाहिँ नि घर सार्दै हिँड्ने गर्ने कहिले यता र उता गर्ने मान्छे होइन बालबच्चाहरू यहीँ भएको मान्छे एट ए टाइम जहिले पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ आउनु स्वागत छ तपाईँहरूले परेको पिर मर्काको लागि एक कुनै पनि कदम पछाडि छोड्ने छैन कानुनी अपराधहरू नगर्नुहोस् कानुनी झन्झटमा नफस्नुहोस् बाँकी चिज तपाईँहरूले गर्नुपर्ने चिज पैसा टक्क दिन सक्दैन तर पनि तपाईँको केस हेरेर तपाईँलाई आपत परेको छ भने मसँग पैसा छैन भने पनि म साथीलाई गुहारेर तपाईँको समस्या तार्न सक्ने व्यक्ति हो त्यसैले गर्दा त्यो मैले भन्नुभन्दा पनि मसँग खेलेको साथीहरू सबलाई थाहा छ त्यो साथीहरूले पनि जस्तो सुकै पार्टीमा जस्तो सुकै ती नेताहरूको नजिकको कार्यकर्ता भए पनि ब्यालट पेपर पाएपछि तिनीहरूको हात पनि काँप्नेछ र निश्चय पनि मैले सोचेको छु तिनको भोट पनि मतिर आउनेछ यसपालि ठिक छ चुनाव जित्नुहोस् चुनाव जितिसकेपछि यसरी नै संवाद गर्ने मौका फेरि मिल्नेछ समय र संवादको लागि यहाँलाई धन्यवाद र चुनाव जित्ने शुभकामना पनि जितेपछि संवादभन्दा बढी काम गरौँला हजुर काम चाहिँ धेरै गर्न बाँकी छ संवाद थोरै थोरै गरौँला यो अहिले चाहिँ नि यहाँले बोलाइदिनु भयो ल्याइदिनु भयो दुई चार शब्द बोल्न दिनुभयो यसलाई राम्रोसित सम्प्रेषण गरिदिनु होला र यहाँहरूले पनि मेरो प्रचार गरेर मलाई चाहिँ भोट बढाइदिनुहुन्न हार्दिक अनुरोध गर्छ आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपसिंह थापा जो स्वतन्त्र उम्मेदवारको रूपमा रूपन्देही जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको रूपमा खडा हुनुभएको छ उहाँसँगको यो संवादसँगै प्रविधिमा साथ दिने मित्र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार